हेलो साथीहरू, इट्स मी सुमन। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। हिजोको फिगरमा हामीले ग्राउन्ड फ्लोर प्लान र रुट प्लान यो बनाइसकेका थियौँ र आजको फिगरमा चाहिँ हामीले के भनेको छौँ, हामीले यसको नर्थ इलिभेसन र साउथ इलिभेसन यो बनाउँछौँ भनेको छौँ। आज हामी अब बनाउँछौँ, हेर्न गरी हामी बनाउन लागौँ। ल हामी त्यसको लागि हामी यसलाई नै कपी गर्छौँ। कपीको सिओ कपीको कमान्ड सिओ इन्टर र यसलाई सिलेक्ट गर्यो र इन्टर गरेर हामी यसलाई यहाँ लगेर कपी गरेर राखियो हो। अब हाम्रो के प्लान बनाउनु हुन्छ, हामी चाहिँ नर्थ प्लान्ट यहाँ उँधोपट्टि नर्थ प्लान यहाँबाट यहाँ उँधोपट्टिको यहाँबाट हेर्दै साउथ नर्थ, यहाँबाट तलबाट हेर्दाको प्लान भनेको साउथ देखिने हो अनि यहाँबाट माथिबाट हेर्दाको नर्थ देखिने हो। हामीले पहिले साउथबाट स्टार्ट, ल यहाँ सिधै नर्थै छ, हामीबाट यहीँबाट नर्थबाट स्टार्ट गरौँ, पछि रोटेट गरेर साउथबाट गरौँला है त। यहाँदेखि देखिरहेको छ नि नर्थ साउथ इस्ट वेस्ट। साउथबाट यहाँबाट हेर्दाखेरि कस्तो, यहाँबाट यता हेर्दा कस्तो देखिन्छ त्यो बनाउँ। त्यसको लागि हामीले के हुन्छ, हामीले कन्स्ट्रक्सन लाइन हान्ने एक्सएल इन्टर, भर्टिकल बनाउनको लागि भी इन्टर। हामीले पहिले यहीँबाट हामी लेयरबाट काम गरौँ है त, सजिलो हुन्छ हामीले पछि छुट्याउनुको लागि। लेयरमा जाने हाम्रो पहिले वालबाट गरिन्छ होइन, हामीले पहिले कोलुमबाट गरिन्छ। ल कोलुमको दिउँ, कोलुमको भनेपछि कोलुमकै गयो। कोलुमको लाइन के छ यहाँ इन्टर, यो रेड कोलुमको छ हो। अनि त्यहाँबाट हेरेर देखिने भनेको कोलुमको पहिले दिइसकौँ, पछि अरूको कलर गर्दा सजिलो हुन्छ भनेर हामीले त्यही अनुसार गरिरहेको छौँ। अनि यहाँ पनि यो कोलुममा जान्छौँ, यो कोलुमको पनि साइडमा आयो, यो कोलुमको पनि आयो। अब हामीले के गर्छौँ, यहाँबाट अब फेरि हामीले विन्डोहरूको देखिन्छ नि, यो विन्डोकोबाट जाउँ। विन्डोकै कलरबाट सजिलो हुन्छ, हामीलाई पछि छुट्याउनु सजिलो हुन्छ। त्यही भएर मैले लेयरमा काम गरिरहेको छु तपाईँहरूलाई। भी इन्टर, यो पनि देखिन्छ त्यही यता माथिबाट हेर्दाखेरि। अनि यो विन्डो पनि देखिन्छ, यो विन्डो पनि देखिन्छ हो। यति हो देखिने यहाँबाट। अब अर्को के देखिन्छ त, हाम्रो यो बााउन्ड्री लाइन छ नि, यो बााउन्ड्री लाइन पनि देखिन्छ। बााउन्ड्री लाइनलाई हामीले के गर्दा, बााउन्ड्री लाइन र वालको कलर सेम राखिदिनु भएकोले अब बााउन्ड्री लाइनलाई लाइनबाटै जाउँ, व्हाइट कलरबाट। यहाँ व्हाइटै रहेछ अहिले। एक्सएल भी इन्टर, बााउन्ड्री लाइन यहाँ अनि यहाँ भयो। हाम्रो अब सबैबाट यहाँबाट देखिने ठाउँ भनेको यहाँबाट हेर्दा के देखिन्छ दि, बााउन्ड्री लाइन देखियो, हाम्रो यो बिमहरू देखियो, यो भेन्टिलेसन, यो विन्डो देखियो, हाम्रो यो वाल देखियो, यो बिम देखियो। देखेपछि हामी सबै बनाइसकेको छौँ। अब हामीले के हुन्छ, अगाडि जस्तै हामीले इलिभेसन दिनको लागि हामीले के हुन्छ, यो लाइन कमान्ड हानेर यहाँ काट छुट्याइन्छ हो। लाइन कमान्ड भनेपछि अब लाइन हानेर यसरी जोड्दै अर्थोन गरेर तपाईँहरूले क्लिक गर्नु होला, सिधा लाइन आउँछ। अब त्यसपछि अफसेट हान्छौँ। अफसेट हान्नुको लागि हाम्रो अफसेट यहाँ हेर्ने, हाम्रो अफसेट यो भनेको के हो, हाम्रो प्लिन्थको लागि कति छ, 3 इन्च। अनि फ्लोर हाइट भनेको स्ट्यान्डर्ड सधैँ हाम्रो कति हुन्छ, 10 फुट। अनि त्यसपछि यो स्ल्याबको लागि 2 इन्च, अनि यो स्ल्याबको टुन्टुडोको लागि, त्यसपछि स्ल्याबको इन्क्लाइन बनाउनुको लागि 3 इन्च हालिदिने। अनि माथिसम्मको प्यारापेट भनेको 3 फुटको। अनि पछि यो के भन्छ, स्टेयरको माथिको छानो लगाउनुको लागि के छ, 4 फुटको अफसेट हानेको छ। ल हामी यो अनुसार अब हामी बनाउँछौँ फिगर। ल अब बनाउनु लाग्यो। अब हाम्रो प्लिनको लागि अफसेट ओ इन्टर कति, 3 इन्च यहाँबाट उँभो 3 इन्च। अब यहाँबाट फेरि डबल क्लिक अफसेट इन्टर 10 फुट भनेपछि कति, 10 फुट भनेको हाम्रो स्ट्यान्डर्ड फ्लोर हाइट भनेको। अब यहाँबाट अफसेट फेरि हान्यौँ न त हामीलाई अफसेट। अब हाम्रो लिन्टेलले सिल लेभल भनेको कति हो, विन्डोको 4 फुट यहाँबाट फ्लोरबाट हो, 4 फुटमा गयो। अनि त्यसपछि हाम्रो लिन्टेल लेभल यहाँदेखिको कति फुट हुन्छ, डबल इन्टर 3 फुटको हुन्छ भनेपछि 3 फुट इन्टर यहाँबाट उँभो 3 फुटको बनिसक्यो हो। अब अफसेट इन्टर यहाँबाट हाम्रो स्ल्याबको लागि कति छ हाम्रो अफसेट, 2 इन्च हानेको थियो होइन अघि, हामी 2 इन्च भनेको थियो होइन, 2 इन्च यहाँबाट 2 इन्च। फेरि त्यो इन्क्लाइन जस्तो स्ल्याबको इन्क्लाइन जस्तोको लागि कति छ हाम्रो, 3 इन्च भनेको थिएँ मैले हो अघि, 3 इन्च उँभो 3 इन्च भयो। अब यहाँदेखिको योबाट हो नि त, यहाँबाट स्टार्ट भएको हाम्रो फ्लोर, यहाँबाट माथिसम्म हाम्रो के छ, हाम्रो प्यारापेटको लागि कति छ अफसेट हाम्रो, 3 फुट छ हो, 3 फुट। 3 फुटबाट 3 फुटदेखिको माथि हाम्रो अर्को के थियो, यहाँ यो यो स्टेयरको माथि छानो छ हो। त्यसको लागि यहाँबाट कति, 4 फुटको छ अफसेट, 4 फुट यहाँबाट उँभो 4 फुटमा हान्यो हो, बनिसक्यो। अब हामीले ट्रिम हानिदिउँ त, नचाहिने भाग यताको भागलाई पनि ट्रिम हानिदिउँ।
यो माथिको पनि काम छैन। अब ट्रिम हानिदिउँ। अब हेर्नु है त हाम्रो विन्डो भनेको यहाँ कहाँ छ? अब त्यो त्यही यसमा जाने। यतापट्टि त केही छैन, हाम्रो केही देखेको छैन भनेपछि विन्डोकोमा जाने। यहाँ विन्डो यहाँ देखिरहेको छ, यो येल्लो कलरको विन्डो हो नि। भनेपछि यहाँ विन्डोको भाग यहाँ स्ल्याब, यो लिन्टर लेभल भनेपछि ट्रिम गरिदिनु पऱ्यो। यो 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 सिल लेभल त हुन्न नि त, सिल लेभलदेखिको माथि मात्रै हेर्नु विन्डो बस्ने। यतापट्टि पनि यही विन्डो सेम हो, विन्डोको देखाइसक्यो। अब हेर्नु नि फिगरमा यहाँ के देखिएको छ त? हाम्रो कुन नर्थ इलिभेसन बनाएको हो नि, हामीले नर्थबाट हेरेको यो विन्डो र यो विन्डो देखेको दुइटा मात्रै। अरू हाम्रो खाली छ नि, साइड साइडको लाइन मात्रै छ। यो साइडको लाइन मात्रै राख्छ, अनि यो स्ल्याबहरूमा यहाँ चाहिँ अरू फालिदिन्छ। भनेपछि सबै भनेपछि यहाँनिर यो मुनिको लाइनलाई हटाइदिउँ, यहाँबाटको नचाहिने लाइनलाई हटाइदिने है। मैले हटाइसकेर दिन्छु, देखाउँ तपाईँले स्किप गरेर भिडियो। अब लाछीको यो टुँडुरोको लागि हामीले यो बाहिरी वालबाट यता कति हान्यौँ त? हामीले अफसेट 1 फुट 1 फुटको, यता पनि 1 फुट हान्दिउँ। यतापट्टिको लागि हामीले 1.5 फुट हान्दिउँ हो। यताको लागि हामीले 9 इन्च हान्दिउँ नि त। अफसेट ओ इन्टर 1.5 फुट, 1.5 फुट बढी हुन्छ कि एकचोटि हेरौँ है त, बढी नहुने ल ठिक्क छ। अर्कोपट्टि हामी कति हान्छौँ त? अफसेट इन्टर कति दिउँ त? 1 फुट हान्दिउँ ल, 1 फुट भनेपछि हाम्रो भित्री वाल भनेको यही हो। योबाट 1 फुट यहीँसम्म अलरेडी रहेछ हाम्रो हो। भनेपछि अब हाम्रो यहाँबाट लाइन हानेर मिलाम भनेपछि एल हानेर एउटा टुँडुर छोडेर यहाँबाट कहाँसम्म? भित्री वालसम्म नै हानिदिउँ हो। यहाँ पनि अफसेट हानेको यो हो हाम्रो लाइन, एउटा छोडेर लाछीको लागि यहाँ छोडेर। अब हामीले अब बाँकीलाई ट्रिम हानिदिउँ। हाम्रो नचाहिने भाग यो चाहिएन, यो चाहिएन, यो चाहिएन, यो चाहिएन, यो चाहिएन। अनि बिचमा यो पनि देखिन्न, यो पनि देखिन्न हो। अनि यो अहिलेको यो कामै छैन हो। अनि कहाँ कहाँ देखिन्न त भनेपछि यतापट्टि पनि यो काम छैन, यो पनि काम छैन। अब यो बिचको लाइन यहाँ कामै छैन हो। यिनीहरूलाई एकैचोटि इरेज हानिदिउँ ल। काम नभएको सबै हटाइदिन्छ। अनि यो पनि यहाँ काम छैन हो। अनि यो बाहिरी वाल मात्रै राख्ने, भित्री वाल पनि काम छैन भनेपछि अब सबलाई इरेज हानिदिउँ है त। यो भित्री वाल काम छैन, यिनीहरू पनि यो ती कामै छैन भनेपछि यहाँ पनि यो देखाएकै छैन भनेपछि यो भित्री वाल कामै छैन, बाहिरी मात्रै काम भयो भनेपछि इरेज हान्नु पर्यो हाम्रो। अनि यो देखेको लाइन यहाँसम्म नै काम छैन हो। यहाँबाट चाहिँ यो लाइन चाहिँ माथिसम्म छ है, यहाँ लाइन चाहिँ माथिसम्म जान्छ किनभने हाम्रो यस लाछीको लागि स्टेयरको माथिसम्म बस्ने सबै जानु पर्यो। त्यही भएर त्यो चाहिँ राखिदियो हामीले हो। त्यहाँदेखि यताको पनि ट्रिम गरेर फालिदियो। अब यताको पनि छैन हाम्रो फिगरमा, यो भाग छैन, यो भाग देखेको छैन। वालको बाहिरी भाग मात्रै चाहियो, भित्री भागको कामै छैन हो। अब यो पेटीको यो भागलाई पनि ट्रिम गरिदिउँ। यो तलको भागलाई अब काम छैन भने इरेज हानिदिउँ यिनीहरूलाई। यहाँ ट्रिम हानेर मात्रै हानौँ है त। हेर्नु सक्छ हाम्रो यस्तो बनिसक्यो। अब यहाँ नदेखिने भाग यो भागलाई काम छैन, यो भाग राखिदिउँ। यो भाग चाहिँ हटाइदिउँ, यहाँबाट गएको लाइन चाहिँ अहिलेको चाहिँ राखिराखौँ है त। भनेपछि एक्स हानेर यसलाई बढाइदिउँ है त, यो लाइनलाई बढाइदिउँ हो। बाहिरको भागलाई चाहिँ ट्रिम हानिदिउँ यिनीहरूलाई चाहिँ हो। यस्तै छ हाम्रो फिगर। अनि यहाँनिर यो देखिन्न, यहाँ बिचमा
यी हेर्न सक्नुहुन्छ हाम्रो नर्थ इलिभेसन हाम्रो रेडी भइसकेको छ, बनिसकेको छ। यी हो नर्थ इलिभेसन, जस्तो छ त्यस्तै सेम टु सेम बनिसक्यो। यसलाई म्याच लाइन गरेर व्हाइटै राखिदिउँ, सबै व्हाइटमै राखिदिउँ, सजिलो हुन्छ हामीलाई। व्हाइटै देखिँदाखेरि राम्रो देखिन्छ हो, व्हाइटै देखियो, राम्रो देखियो। यो विन्डोको लागि चाहिँ विन्डोकै कलर राखिदिनु राख्नु न त, एमए गरेर। यहाँ कहाँ छ यही डोर विन्डोहरूको लागि चाहिँ डोर विन्डोकै कलर राखिदिइरहेको। यो कुन इलिभेसन अरे हाम्रो नर्थ इलिभेसन। अहिले दुइटाकै एकैचोटि नाम दिउँला। नर्थ इलिभेसन यो बनिसक्यो भन्यो है, सेम बन्यो। नर्थ इस्ट नर्थ यस्तै छ, सेम बन्यो है। नर्थ हेरेर यहीँनिर यस्तो देखियो है, यो स्टेयरको माथि नै बस्ने छानो है, बसिसक्यो हो है, बनिसक्यो। भनेपछि अब हाम्रो के भन्छ साउथ इलिभेसन बनाउँछ। साउथबाट हेर्दा यो तल साउथबाट हेर्दा कस्तो देखिन्छ त्यो साउथपट्टिबाट हेर्दा। अब त्यो बनाउँछौँ है त हामी, यसलाई नै कपी गर्छौँ अलिकपट्टि लगेर। यसलाई नै सिओ कपीको कमान्ड इन्टर। अब यहाँ ल्याउँछौँ हो। अब यसलाई हामी रोटेट, यो साउथलाई चाहिँ माथिपट्टि बनाउँछौँ हो, साउथ देखाउनको लागि। रोटेटको लागि आरो इन्टर, यसलाई सिलेक्ट गर्छौँ। हाम्रो यस्तो सिधा थियो भने हामीलाई यस्तो फर्काउनु पर्ने हो। भयो है, भन्यो। अब यहाँबाट हाम्रो उँभो कन्स्ट्रक्सन लाइन हाल्छ हो। कन्स्ट्रक्सन लाइनको एक्सएल थाहा दिनुको लागि भी इन्टर। अब लाइनको लागि पछाडि लाइन बााउन्ड्री लाइनको लागि बााउन्ड्री लाइन व्हाइट नै दिउँ। यहाँ वालको पनि यहाँनिर व्हाइट नै छ, व्हाइट नै दिउँ। बिमको पनि व्हाइट नै दिउँ, हामीलाई सजिलो हुन्छ। ल अहिले यो व्हाइट व्हाइट नै काम गर्नु। यहाँ बिचमा त हामी लाइनै आउँदैन, बिचको लाइन नदिए पनि भयो हो। हाम्रो अब यहाँ केही देखिन्छ त अरू, यहाँबाट हेर्दाखेरि केही देखिँदैन नि। हेर्दा फिगरमा पनि केही छैन, हाम्रो विन्डो छ छैन, केही छैन। केही छैन भने केही नदेखाउने, जे छ त्यो देखाउने हो। यो लाइनलाई देखाइदिउँ यहाँनिर हाम्रो उयस लाग्नुको लागि। यहाँबाट दिउँ, यहाँबाट दिउँ, स्टिलको छानाको लाछीको लागि हो। अब हाम्रो यहाँ अलरेडी बनाइसकेको छ। अब नापहरू माथि दिनै पर्दैन, यही फिगर अलिकति माथि कपी गरिदिउँ अनि यहीँबाट कन्स्ट्रक्सन लाइन उता हालिदिउँ, फेरि सजिलो हुन्छ हामीलाई। बराबरीको हाइटको त हुन्छ नि सेम, यहीँबाट। अब यहाँबाट उता कन्स्ट्रक्सन लाइन दिउँ, कन्स्ट्रक्सन एक्सएल इन्टर। अब होरिजेन्टल दिनुको लागि एच इन्टर हो। अब यहाँबाट यहाँबाट विन्डो छैन, विन्डोबाट नदिउँ हामीले, एकैचोटि यो लाछीहरूबाट दिउँ, स्ल्याबबाट। हो अब यो अलरेडी हाम्रो भइसकिसक्यो यतापट्टि पनि। भनेपछि अब यतापट्टि यहाँनिर बनाउनु पर्यो हाम्रो स्टेयरको भनेको यहाँबाट आएको हो, स्टेयरको यहाँसम्म राख्नु पर्यो। यताको भागलाई ट्रिम गरिदिउँ हो त, टिआर इन्टर। यो भागलाई ट्रिम गरियो, यो भागको काम नभएको भाग हामीले ट्रिम गर्यो हो। यताको भाग कामै छैन, ट्रिम हानिदिउँ त हो। अब यो भनेपछि बााउन्ड्री लाइनको हो, बााउन्ड्री लाइनको पनि यहाँको भाग ट्रिम गरिदियो, यहाँको भाग ट्रिम गरिदियो, यो भाग ट्रिम गरिदियो हो। यता पनि यो बााउन्ड्री लाइन हो, बााउन्ड्री लाइनको यो भाग ट्रिम गरिदियो, यो भाग ट्रिम गरिदियो, यो भाग ट्रिम गरिदियो, अनि यो माथिको भाग पनि ट्रिम गरेर फालिदियो हामीले हो। अब यो पनि काम छैन, यो पनि काम छैन, भनेपछि यताको यो पनि काम छैन हो। अब हामीले अफसेट हानेर यतापट्टि लाछी देखाउनु छ। यतापट्टिको हामीले कति हानेको थियो, स्टेयर बोर्डपट्टि अघि 1 फुट हानेको थियो, अफसेट 1 फुट इन्टर। यता 1 फुट हो। अनि यतापट्टि हाम्रो कति थियो, 1.5 फुट अफसेट हानेको थियो, 1.5 फुट इन्टर अफसेट हानेको थियो यतापट्टि हो, बन्यो। अब लाइन हानेर यसलाई एउटा छोडेर अर्को यसरी जोडिदिने, लाछीको लागि यहाँसम्म हो जोडियो। अर्कोपट्टि पनि सेम यही लाइनमा, कता छ हाम्रो त्यो लाइन, यहाँ यहाँबाट यहाँसम्म। अब नचाहिने भागलाई ट्रिम हानिदिने हो, ट्रिमको कमान्ड टिआर इन्टर। अब हामीले ट्रिम हानेर यो भाग हटाइदियो, यो भाग हटाइदियो, यो भाग, यो। अब यो भित्री भागको कामै छैन, हाम्रो बाहिरी मात्रै बस्छ। अब यहाँनिर पनि त यो यहाँनिर देखिन्न, लाछीले छेक्छ माथि
भनेपछि यो भाग ट्रिम हान्यो, यो भित्री भाग हटाइदियो, बाहिरी भाग मात्रै राख्छौँ। यतापट्टि पनि ट्रिम हान्छु, सबै ट्रिम हान्छु, मैले स्किप गरेँ सबै। हेर्नु सक्नुहुन्छ हामीले यो इस्ट इलिभेसन पनि के भन्छ साउथ इलिभेसन पनि बनाइसक्यो। यो हाम्रो के इलिभेसन थियो, यो इलिभेसन पनि बनाइसक्यो। यसको पनि हामीले बिचको लाइन हटाइदिन्छौँ, बिचमा लाइन हुन्न भनेपछि यो लाइन हुन्न, यो लाइन हुन्न, र यहाँनिर पनि बस्यो, यो पनि हुन्न। यहाँनिर लाइन दिएको रहेछ, यो लाइन राखिदिन्छ हामी माथि, बाँकीलाई ट्रिम हानिदिन्छ हो। यसकै मुनि ल्याएर राखिदिन्छ। अब यसलाई कपी गरेर लिएर अब नाम यहीबाट नाम यसलाई नै कपी गरेर तल लान्छौँ र माथि पनि लगेर दुइटालाई लेखिदिन्छौँ। टेक्स्ट यही कपी गर्यो। यो हाम्रो के थियो, यसलाई डबल क्लिक गरेर एडिट गर्ने। कुन थियो अरे इलिभेसन, हाम्रो नर्थ इलिभेसन हो, नर्थबाट हेर्दा लेखेको NORTH नर्थ ELEVATION नर्थ इलिभेसन। तलतिरपट्टिको हाम्रो तलतिरको पनि एडिट गर्ने। यो साउथ इलिभेसन हो, डबल क्लिक गर्ने अनि साउथ इलिभेसन लेख्छ है, साउथ इलिभेसन। हेर्नु सक्नुहुन्छ हामीले पनि बनाइसकिसक्यो है, साउथ इलिभेसन, नर्थ इलिभेसन। अब हामीले यो इलिभेसनलाई लगेर त्यहाँ कपी गरेर राखिदिन्छ उता हाम्रो फिगरमा लगेर राखेर रहेको सबै फिगरमा। यसलाई पनि कपी गर्यो, यसलाई पनि कपी गर्छौँ र इन्टर हान्छौँ, क्लिक गरेर लगेर हाम्रो कहाँ थियो हामीले बनाएको यसकै तलमाथि राखिदिन्छौँ। ल हेर्नु सक्नुहुन्छ मैले सबै ल्याइसकेँ, साउथ इलिभेसन, इस्ट इलिभेसन, यो फिगरको हामीले बनाइसकिसक्यौँ। र रुफ प्लान पनि हामीले अस्ति अगाडि बनाइसकेको थियो। इस्ट इलिभेसन र वेस्ट इलिभेसन हामी अर्को भिडियोमा बनाउनेछौँ। त्यति जेलको लागिसम्म मेरो युट्युब च्यानलमा जोडिराख्नु होला। र यति जेलसम्म मेरो युट्युब च्यानलमा म जोडिराखेर मेरो युट्युब च्यानलमा मैले बनाएको भिडियोहरू हेरिराख्नु भयो। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। र मेरो च्यानलमा यस्तै अरू जानकारीमूलक भिडियोहरू र हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरूलाई पनि सेयर गरेर साथीहरूलाई पनि जानकारी दिनुहोला र साथसाथै कमेन्ट पनि गरिदिनु होला तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ र केही सुधार गर्नुपर्ने छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र कुनै कुरामा अलिकति तपाईँहरू कन्फ्युजन भइराख्नु भएको छ, बुझिराख्नु भएको छैन भने पनि भन्नुहोला, त्यसको एन्सरहरू म दिनेछु तपाईँहरूलाई। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज।